गएको वर्ष 2079 सम्पन्न संघीय र स्थानीय तहको निर्वाचनमा नागरिकले नयाँ अनुहारलाई अनुमोदन गरेर पठाए। स्थानीय तहको चुनावमा बालेन शाह, हर्क साम्पाङ लगायत स्वतन्त्र उम्मेद्वारी दिएकाहरू विजयी हुँदा त्यसैबाट होसिएर रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरे। पुराना राजनीतिक दलहरूप्रति देखिएको वितृष्णाकै कारण पार्टी घोषणा भएको केही समयमै लामिछाने नेतृत्वको रासोपाले नागरिकको मन जित्न सफल भयो, चौथो राजनीतिक शक्तिको रूपमा उदायो। एकछत्र राज गरिरहेका रैथाने दलहरूलाई पाखा लगाएरै निर्वाचित भएका उनै नेतृत्वले एक खालको झापड्ने प्रहार गरे। अहिले उनीहरूले जनतासँग गइएको वाचा पूरा गर्ने ध्यानमा आआफ्नो ठाउँबाट सक्रियता देखाइरहेका छन्। पछिल्लो गतिविधिकै कारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अहिले दिन दुई गुना र रात चौगुनाको रूपमा वाही वाही पाइरहेका छन्। संसारकर्म छोडेर राजनीतिमा होमिएको एक वर्षमै रवि लामिछाने नेतृत्वको रासोपाले पनि राजनीतिक छलाङ ह्वात्तै मार्न सफल भयो। नेपाली जनताहरू पनि परिवर्तनको पक्षमा उभिएकैले रासोपाका उम्मेद्वारहरूलाई अनुमोदन गरेर संसद भवन पठाउन तयार भए। सभापति लामिछानेले छोटो अवधिमै रासोपालाई संसदमा 21 सिट सहित चौथो स्थानमा उभ्याउन सफल भए। अझ उपनिर्वाचनमा हात पारेको थप सफलताले ठूलो दलमाथि थप दबाव बढ्यो। केही चर्चित अनुहारलाई पार्टीमा ल्याउन उद्धत उनै लामिछाने मिसन 84 अभियानमा छन्। अर्थात् अबको संसदीय चुनावमा एकल बहुमत ल्याउने र आफ्नो नेतृत्वमा सरकार सञ्चालन गर्ने उनको रणनीति छ। अब यो त एकदम राम्रो हुन्थ्यो, त्यसरी त्यस्तो साथीहरूलाई त्यस्तो हामीले जोड्न सके त यो त असाध्यै राम्रो हुन्थ्यो। त्यो त हाम्रो चाहना छँदैछ, अब त्यो चाहना अनुरूप अन्य साथीहरूले पनि त्यसै गरी सोचिदिनु भयो भने हामी त हाम्रो तर्फबाट त 100% हामी सकारात्मक छँदैछौँ नि। सम्बन्धका हिसाबले पनि हाम्रो एकदम सौहार्दपूर्ण सम्बन्ध छ। उहाँहरूको कामका हिसाबले पनि मैले त निरन्तर रूपमा उहाँहरूको कामको प्रशंसा गरेकै छु। चुनाव लड्दाखेरि सघाएदेखि अहिलेसम्म पनि निरन्तर उहाँको राम्रो कामको सघाउने काममा निरन्तरता दिएकै जस्तो लाग्छ मलाई। त्यो आफैमा एउटा राम्रो सङ्केत बन्न सक्यो र त्यो हुन सकेछ भने हाम्रो लागि चाहिँ त्यो खुसीको कुरा हुन्छ। रासोपा प्रतिको जनतामा जुन विश्वास र भरोसा थियो तर एकाएक सरकारमा गएर देखाएको चरित्रले भने जनतामा थोरै संशय पैदा गर्यो। अर्थात् नयाँहरू पनि पुराना भन्दा फरक रहेनछन् भन्ने सन्देश पर्न गयो जब सरकारमा सहभागी भयो। त्यसपछिका कदमले रासोपालाई दोहोरो चरित्रको रूपमा चित्रण गर्यो। जनताको मन जितेर मतमा परिणत गर्ने बेलामा जसलाई गाली गरियो उसैसँग काँधमा काँध मिलाउन पुगेको भनेर चर्को आलोचना भयो। राजनीतिमा एवं सैद्धान्तिक चेत अभावका कारण पनि कैयौँ पटक स्वयं रवि लामिछाने पनि विवादमा तानिए। त्यही नजिरका कारण अहिले भने रवि लामिछानेमाथि समेत विकल्प खोज्न थालिएको छ। झिल्के प्रवृत्ति खतम हुनलाई धेरै बेर लाग्दैन, जसरी उठ्छ त्यसरी नै जान्छ। चाहे त्यो इमरान खान होस्, चाहे त्यो केजरीवाल होस्, चाहे डोनाल्ड ट्रम्प होस्, चाहे जेलेन्स्की होस्, उनको अवसान अवश्यम्भावी छ कुनै न कुनै तरिकाले। त्यो हुने बित्तिकै त्यो पार्टी विभाजन भन्दा पनि एउटा एकातिर लाग्छ, अर्को अर्कोतिर लाग्छ। त्यहाँ मेजोरिटी चाहिँ वास्तवमा डेमोक्रेटिक लाइनको मान्छेहरूको छ, मेजोरिटी चाहिँ आर्डकोर कम्युनिस्टहरू पनि छन्, फेरि छन्। एउटा वर्ग जो भर्खरै उदाएको शक्तिलाई एकै स्थानमा देख्न चाहन्छ, तर ती नेतृत्व बीचको दूरी भने झन्झन बढ्दो क्रममा छ। बालेन शाह र हर्क साम्पाङ बीच पछिल्लो समय सुमधुर सम्बन्धको आभास भए पनि रवि लामिछानेप्रति बालेन शाह सकारात्मक छैनन्। सिंहदरबारदेखि अदालत हुँदै भारतसँग पौठे जोरी खेल्दै आफ्नो हक्कीपन देखाएका तिनै बालेन शाह रवि लामिछानेलाई सामाजिक सञ्जालबाटै व्यङ्ग्य प्रहार गरिरहेका हुन्छन्। प्रधानमन्त्री प्रचण्डसँग मिल्दा होस् या केपी शर्मा ओलीसँग काँधमा काँध मिलाउँदा राजनीतिक व्यङ्ग्य गर्न पनि मेयर शाह पछि परेनन्। मेयर शाहले मिटर ब्याजीको प्रदर्शनमा रवि लामिछाने पुग्दा सांसदको लोगो लगाएर पुग्दा लाज लाग्नुपर्ने समेत भने। नयाँ र पुरानामा केही फरक नभएको भन्दै चोरको समेत संज्ञा दिएका मेयर शाहले रवि लामिछानेमाथि अहिले पनि कटाक्ष गर्न छाडेका छैनन्। जनताको आशा र भरोसा बनेर उदाइरहेका यी नेतृत्व बीचको यो हदसम्मको दूरी कायमै रहँदा रवि, बालेन, हर्क जस्ता व्यक्ति एकै ठाउँमा उभिएर मुलुकलाई निकास दिनुपर्ने विश्लेषकहरू बताउँछन्। यदि देशको अहिलेको समस्यालाई नहेर्ने हो भने हामी जान सक्दैनौँ। त त्यसलाई बदल्ने के हो त, यो दिमागलाई मुक्त कसरी गर्न सकिन्छ त भन्दा त्यो त विचारले हो। भन्दाखेरि विचार राजनीतिले बोकेर हिँडेको हुन्छ। त्यो विचारलाई प्रक्षेपण गर्ने जुन त्यो ट्रक हुन्छ नि ठुलो, त्यो मिसाइल हान्ने, त्यो त राजनीति हो। त्यहाँबाट निक्लिएर जाने मिसाइल चाहिँ विचार हो नि। त्यो ट्रकमा बसेको त्यो हान्ने मेसिन त ट्रकमै हुन्छ, फेरि त्यसमा अर्को हालेर फेरि हालिन्छ। त्यो जाने भने मिसाइल, त्यो मिसाइल भने के हो, त्यो मिसाइल भने विचार हो।
त्यसो त 2079 को निर्वाचनसँगै थ्रेट महसुस गरेका रैथाने दलहरू रवि हर्क बालिनहरू एक ठाउँमा उभिन सक्ने अवस्था आए 2084 को निर्वाचनमा बढारिने अवस्थामा छन्। काङ्ग्रेस एमाले जस्ता रैथाने दलबाट अबको जनअपेक्षा पूरा हुन कठिन रहेको र पुराना सच्चिने शैली पनि नदेखिएकोले यति बेला परिवर्तन चाहनेहरू विकल्पको खोजीमा छन्। मुलुक परिवर्तनका लागि एकै ठाउँमा उनीहरूलाई हेर्न चाहने जमात बलियो हुँदा उनीहरूको बीचको दूरी भने झन् बढ्दै गएको देखिन्छ। यो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।